समग्र देश को परिस्थिति विचार गरेर माओवादी आंदोलन को स्थिति विचार गरेर शहीद र बेपत्ता योद्धा का सपना र उनका परिवार र संतति को सपनालाई पनि विचार गरेर यो कार्यक्रम आयोजना गर्नुभयो। हामी सबै माओवादी आंदोलन का धारा का प्रतिनिधि यहाँ उपस्थित भएका छौं। म फाउन्डेसनलाई विशेष रूप से धन्यवाद भन्दै तपाईले जे सन्देश आज दिन खोज्नु भएको छ त्यो धेरै शक्तिशाली सन्देश हो भन्ने म ठान्छु। यो सामान्य कुरा होइन, पहिले एउटा सामान्य हलमा जुटेर हामी केही कुरा गर्दै छौं तर यसको अर्थ र महत्व धेरै ठूलो छ, धेरै दूरगामी छ र धेरै अर्थपूर्ण छ भन्ने मलाई लाग्छ। मैले अहिले यहाँ पार्टीको अध्यक्षको रूपमा मात्रै नभएर नेपाल सरकारको प्रधानमन्त्रीको रूपमा पनि बोल्नु पर्ने भएको हुनाले धेरै कुरा भन्न अहिले सम्भव छैन। म त्यसो त सबै नेता साथीहरूको कुरा सुनेर अन्तिममा आफ्नो विचार राख्ने इच्छा त थियो तर अहिले एक बजेदेखि नेपाल सरकारका केही महत्वपूर्ण कामहरू गर्नै पर्ने कामहरू छन्, म सिंहदरबार पुग्नु पर्ने छ र त्यसको लगत्तै पछि फेरि राष्ट्रपतिकोमा पुगेर केही चीज त्यहाँ अगाडि बढाउनु पर्ने छ। त्यसकारण मैले चाहेर पनि यो कार्यक्रमको अन्तसम्म बस्न सम्भव भएन तर यहाँ सबै कमरेडहरू हुनुहुन्छ, मैले अन्तसम्मको सबै विचारहरू सुन्ने नै छु, त्यसलाई विचार गर्ने नै छु भनेर म भन्न चाहन्छु। अस्ति एउटा छोटो कार्यक्रम शहीद तथा बेपत्ता योद्धाका सन्ततिहरूको कार्यक्रम बालुवाटारमा पनि भएको थियो र त्यहाँ एकराज भण्डारीले सबैको तर्फबाट केही विषयहरू बडो गम्भीर ढंगले राख्नु भएको थियो र मैले भनेको थिएँ तपाईँले राखेका यी विचारहरू र भावनाहरूलाई मैले गम्भीरतापूर्वक लिन्छु र केही चीजहरू सुरु गरिएको छ। अहिले यहाँ जसरी आफ्नो विचार राख्ने क्रममा एकराजीले राख्नुभयो, म के ठान्छु भने हामी कमजोर भएको कारणले होइन, माओवादी आन्दोलन र त्यसको प्रभाव अहिले विभिन्न धारामा भए पनि तिनीहरू एक ठाउँमा हुँदा त्यो जबरजस्त प्रभाव छ भन्ने बुझेर नै प्रतिक्रियावादीहरूले विभिन्न खालका भ्रम छर्ने अनि घेरा हाल्ने षड्यन्त्र गरिराखेकै छन्। हिजो हामी जनयुद्धको अन्तिम अन्तिम समयतिर पनि हामीले देखेकै कुरा हो। त्यसकारण हामी अहिले एकताबद्ध हुनुपर्छ भन्ने आवश्यकता बोध जो गरिएको छ यो एउटा शक्ति हो भन्ने म ठान्छु र म सबै साथीहरूलाई यो विषयमा गम्भीरतापूर्वक विचार गर्न एकचोटि माओवादीहरू एक ठाउँमा जम्मा भएर लाखौं जनता सड़कमा उतार्ने हो भने प्रतिक्रियावादी शक्तिहरू प्रतिक्रियावादी तत्वहरू धेरै कमजोर छन्, माओवादीले फेरि एकचोटि विजयको नयाँ यात्रा शुरू गर्न सक्छ भन्ने मेरो विश्वास बिल्कुल घटेको छैन। म तपाईँहरू सबैलाई त्यसको निम्ति विशेष रूपले अपील गर्न चाहन्छु किनभने अहिले पनि यो बीचमा तेस्रो पटक प्रधानमन्त्रीको रूपमा म आउँदै गर्दा मैले एउटा त काठमाडौँकै जगडोलमा सम्पूर्ण शहीदहरू र बेपत्ता योद्धाहरूको स्मृतिमा पार्क सरकारको तर्फबाट घोषणा गरिएका शहीदहरूको नाम उल्लेख गरिएको पार्कको उद्घाटन गरे। मैले तपाईँहरूलाई थाहा छ त्यो आफैमा एउटा ठूलो परिघटना हो। दोस्रो फागुन एक गतेलाई जनयुद्ध दिवसको रूपमा राष्ट्रिय दिवस मनाउने औपचारिक र वैधानिक घोषणा भयो, यो आफैमा अर्को एउटा कोचे ढुङ्गा नै हो जनयुद्धलाई र जन यसका शहीदहरू र बेपत्ता योद्धाहरूका त्याग तपस्या र बलिदानलाई स्थापित गर्ने कुरामा। यहाँहरूलाई यो पनि थाहा भइसकेको छ अहिले नै सरकारले फेरि पटक पटक गरिएका शहीद घोषणालाई राजपत्रमा प्रकाशित गरेर राष्ट्रिय शहीदको सम्मान गर्ने निर्णय पनि सरकारको मन्त्री परिषदबाट भएको छ। यी सबै निर्णयहरूले के कुरालाई राम्रोसँग संकेत गरेको छ भने कार मार्क्सले भने जस्तै कहाँ मर्छन् र शहीदहरू कहाँ बेपत्ता हुन्छन् र बेपत्ता योद्धाहरू ती त इतिहासमा पटक पटक
जीवित मान्छेलाई उत्प्रेरित गर्छन्, तिनी त कंकालबाट निक्लेर फेरि सडकमा जुलुस र नारा भएर निक्लिन्छन् भनेर कार्ल मार्क्सले भने जस्तै ती हजारौं शहीदहरू, ती हजारौं बेपत्ता योद्धाहरू र तिनका सपनाहरू कसैले जबरजस्ती बदनाम गर्न खोज्दैमा, दबाउन खोज्दैमा त्यो दबिने छैन। हामीले इतिहासमा देख्छौ, हामी लखन थापादेखि कुरा गर्छौ, गंगालालदेखिका कुरा गर्छौ, झापा विद्रोहको कुरा गर्छौ, हामी आज शहीद सप्ताहको अन्तिम दिनमा यो कार्यक्रम गर्दैछौ, जुन जनयुद्ध कालमा नै हामीले भूमिगत रूपमा एउटा अवधारणा प्रस्तुत गरेर 14 गतेदेखि 21 गतेसम्मलाई बनाइएको थियो, झापा विद्रोह र जनयुद्धलाई जोड्ने उद्देश्यका छ। त्यसकारण यी दब्नेवाला चाहिँ छैनन्, यी दबिँदैनन्, केही भूत प्रेतहरू बाटामा निक्लिँदैमा त्यो इतिहास निर्माण गर्न त्याग र बलिदानका कृतिमान गरेका ती जनताका महान सपूतहरू सिद्धिने कुरा हुँदैन। अहिले जे देखा पर्न खोजेको छ मलाई के लाग्छ भने, अहिले सरकारको तर्फबाट जनयुद्धलाई, जनआन्दोलनलाई र त्यसमा शहादात प्राप्त गर्ने शहीदहरूलाई, बेपत्ता योद्धाहरूलाई सम्मान गर्ने प्रक्रिया जसरी एक पछि अर्को गरी अगाडि बढेको छ, प्रतिक्रियावादीहरू कहीँ न कहीँ त्यसबाट आतंकित भएका छन्। तिनीहरू फेरि एकचोटि तर्सेका छन् माओवादीबाट। त्यसकारण माओवादीका विरूद्ध तथानाम गाली गलोज गर्ने, विभिन्न खालका षड्यन्त्रहरू गर्ने, बदनाम गर्ने फेरि एकचोटि कसरत भएको छ, जुन तपाईँ हामीले हिजो जनयुद्ध कालमा पनि शान्ति कालमा पनि पटक पटक देखेकै हो। भ्रम छर्ने, घेरा हाल्ने र सखा पार्ने प्रतिक्रियावादीको रणनीति, भ्रम चिर्ने, घेरा तोड्ने र प्रतिरोध गर्ने माओवादी रणनीति, यो त नेपालको इतिहासमा राम्रोसँग स्थापित भएको तथ्य हो। त्यसकारण अब हामी अहिले विभिन्न समयमा विभिन्न ढंगले जे कसरतहरू भइराखेका छन्, मलाई लाग्छ माओवादीहरू एक ठाउँमा उभिएर जनतालाई अपील गर्ने, माओवादीहरू एक ठाउँमा उभिएर हामीले शहीद बेपत्ता योद्धाहरूका भावना र सपनाहरूलाई सम्बोधन गर्ने संकल्प गर्यौं भने त्यो दिन फेरि एकचोटि विजयको नयाँ दिन हुनेछ। मैले विभिन्न उतार चढाव, घुम्ती मोडहरू, धेरै धेरै अप्ठ्याराहरू पार गर्दै जुन ठाउँमा आएर अहिले फेरि एकचोटि देशको नेतृत्व गर्ने र अघि यहाँ भनिया जस्तै संविधानमा थुप्रै हामीले सोचे जस्ता कुरा नहुँदा नहुँदै पनि यो संविधान सभाबाट बनेको संविधानको एउटा मूल विशेषता के हो भने, यसले पहिलोचोटि नेपाली जनतालाई सार्वभौम बनाएको छ। पहिलेका तमाम संविधानहरूको लेखेको सुरुवात हुन्थ्यो यो संविधान चाहिँ राजामा निहित सार्वभौम सत्ता भनेर, एउटा व्यक्तिको सार्वभौम सत्ताको कुराबाट सुरु हुन्थ्यो। यो पहिलो संविधान हो जसले जनतालाई सार्वभौम भनेको छ र उनका प्रतिनिधिद्वारा यसलाई घोषणा गरिएको कुरा गरेको छ। यही कुरामाथि अहिले प्रहार हुँदैछ। त्यसकारण मैले अहिले धेरै कुरा भन्ने भन्दा पनि मैले पटक पटक, चाहे जनयुद्ध दिवसको दिनको कुरा होस् या शहीद दिवसको दिनको कुरा होस्, अस्ति दिलबहादुर रम्तेल जनयुद्धको पहिलो शहीदका सन्दर्भमा गोर्खामा गएर पनि मैले अपील गरेको छु, समय आएको छ, फेरि हामी माओवादीहरू सबै एक ठाउँमा केन्द्रित हुन जरुरी छ, मैले त्यो अपील गर्दै आएको छु। माओवादी आन्दोलन एउटा ठूलो प्रवाहको रूपमा अगाडि आयो र शान्ति प्रक्रियापछि यो विभिन्न भंगालाहरूतिर विभाजित जस्तो भयो। अब समय फेरि बग्दै जाँदा ती सबै भंगालाहरू एक ठाउँमा मिसिएर एउटा विशाल सागर बन्ने दिशातिर जाने समय आयो। हामी सबैले सबैका अनुभवलाई, मैले भनेको छु अहिले यहाँ बाबुरामजीले हासिल गरेका अनुभवहरू, विप्लवजीले हासिल गरेका अनुभवहरू, धर्मेन्द्रजीले अहिले हासिल गर्दै हुनुहुन्छ, किरणजीले हासिल गरेका अनुभवहरू, किरणजीले हासिल गरेका अनुभवहरू, यी सबैलाई हाम्रा अनुभव भनौं, त्यसमा भएका तिता मिठा, राम्रा नराम्रा, ती सबै हाम्रै हुन् भनेर हामीले आत्मसात गर्न सकेको दिन, हामी यति बलियो हुन्छौ, यति शक्तिशाली हुन्छौ कि हामीलाई कसैले पनि कमजोर साबित गर्न सक्ने छैन। मैले अस्ति विप्लवजीसँग कुरा गर्दा बडो गम्भीरताको साथ भनेको छु, हामी तपाईँले अनुभव गरेका, तपाईँले हासिल गरेका सफलता या तपाईँले चाहिँ अनुभव गरेका तिता मिठा, ती सबै मेरा पनि हुन्,
मैले जे अनुभव गरिराखेको छु यो ठाउँमा बसेर त्यहाँ भएका तितरमिता राम्रा नराम्रा तपाईका पनि हुन्। बाबुरामजी र म त कुरा गर्दै धेरै अगाडि बढी पनि राखेको छु, त्यस्तै धर्मेन्द्र जीसँग मेरो पटक पटक कुरा भएको छ। तपाईका अनुभव, हाम्रा अनुभव, हाम्रा अनुभव, सबैका साझा अनुभव, यसलाई अहिले र मैले भन्ने ढंगले नहेरिकन हामी आन्दोलनको एउटा प्रवाहको क्रममा, विकासको क्रममा विभिन्न भंगालामा गए पनि अब फेरि एक ठाउँमा केन्द्रित हुने समय आयो भनेर महसुस गर्यौं भने र सबै अनुभवलाई आफ्नो अनुभवको रूपमा, सबै शहीदहरूलाई आफ्नै शहीदको रूपमा, जनताका शहीदको रूपमा सम्मान गर्ने एउटा उदात्त विचार र भावनातिरबाट अगाडि बढ्यौं भने हाम्रो एकतालाई कसैले नै रोक्न सक्दैन भन्ने मेरो बुझाइ छ। मैले जनयुद्धको कमान्डरको हैसियतले अहिले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न खाले दबाव र घेराबन्दीका विरूद्ध म लडिराखेको छु भन्ने छ मलाई। र मैले के ठान्छु भने विप्लवजी, बाबुरामजी, धर्मेन्द्र, किरणजीहरू पनि लडिराख्नु भयो क्या देख्छु आजभोलि, पहिला जस्तो छैन घटनाक्रमहरू, सबै आ आफ्नो ढंगले हामी लडिराखेकै छौं। हामी सबै लडाई लडिराखेका शक्तिहरू एक ठाउँमा केन्द्रित भएर लड्यो भने यो अझै हुन सक्छ, यो अमर हुन सक्छ, अनि मात्रै हामीले शहीद बेपत्ता योद्धाका सपनाहरूप्रति इमान्दार भएको ठहरिन्छ। त्यसकारण मैले धेरै सर्को धेरै भन्न पनि हुँदैन, अहिले मैले भने त्यति धेरै फाइदा पनि अहिले भइहाल्दैन, तपाईँहरूले भन्दा हुन्छ, म प्रधानमन्त्री भएको हुनाले भन्ने भन्दा गर्ने विचार छ, अहिले यो पटक गरेर देखाउनेको विचार छ, मैले गरिराखेको छु भन्ने बुझ्नु होला, म लडिराखेको छु र मैले गरिराखेको छु, म गर्छु। अहिले सिंहदरबार जाने पनि यही विषयमा केही नयाँ निर्णय गर्नै जाने हो, म तपाईँलाई यो विश्वास दिलाउन चाहन्छु। राष्ट्रपति भवन जाने पनि केही चिज नयाँ गर्नकै लागि जाने हो, हाम्रो लडाई एउटै छ, हामी रूपमा भिन्न भिन्न देखिए पनि सार हाम्रो एउटै छ। त्यसकारण म तपाईँ सम्पूर्ण आदरणीय शहीदका सन्तति र परिवारजनहरू, बेपत्ता योद्धाका परिवार र सन्ततिहरू सबैलाई, तपाईँहरूले सबै एक ठाउँमा आउनु पर्यो भनेर जो अपिल गर्नुभएको छ त्यो धेरै ठूलो कुरा छ, फेरि एकचोटि तपाईँहरूलाई धन्यवाद भन्दै र यो कार्यक्रम पछि एउटा नयाँ सिराबाट अब हाम्रो वार्ता सम्वाद अगाडि बढ्नेछ र हामी कुनै न कुनै रूपले एकै ठाउँमा मोर्चाबद्ध भएर र एउटै धारातिर अगाडि बढ्नेछौ भन्ने विश्वास गर्दै म बिदा हुन्छु। धन्यवाद, अभिवादन।